यस वर्षको दशैं बजारमा खसीबुका र च्याङ्ग्राको ढुवानीमा केही ढिलाइ देखिएको छ। विपदका कारण सडकहरू अवरुद्ध हुँदा यसपटक दशैं लक्षित च्याङ्ग्रा र खसीबुका ल्याउन ढिलाइ भएको व्यापारीहरूले जनाएका छन्। यसै गरी खाद्य व्यापार तथा व्यवस्था कम्पनी लिमिटेडले पनि अबको दुई दिनसम्ममा कम्पनीमा च्याङ्ग्रा र खसीबुका भित्रिने जनाएको छ। कम्पनीले मुस्ताङबाट 300 च्याङ्ग्रा, दाङबाट 400 खसीबोका, नवलपुरबाट 500 खसीबोका, बिरगन्जबाट 500 खसीबोका भित्राउने तयारी गरेको छ। तर मूल्य भने अहिले निर्धारण भइ नसकेको कम्पनीको दावी छ। अब यस वर्षको बडा दशैँलाई लक्षित गरेर कम्पनीले विगत वर्षहरू जस्तै अब मुस्ताङबाट च्याङ्ग्रा आउँदैछ, अनि दाङबाट चाहिँ 400 चाहिँ खसी बोका, र फेरि नवलपुरबाट 500 खसी बोका, र बिरगन्जबाट 500 खसी बोका गरेर हामी 1700 चाहिँ हामी चाहिँ खरिद गरेर ल्याउँदैछौँ। हिमाली क्षेत्रबाट च्याङ्ग्रा ल्याउन समय लागिरहेको भए पनि काठमाडौँका केही बजारहरूमा भेडा च्याङ्ग्रा देखिन थालेका छन् भने खसी बोकाहरू पनि भित्रिने क्रम सुरु भएको छ। बजारमा च्याङ्ग्रा र खसी बोकाको आगमनसँगै मूल्यका बारेमा उपभोक्ताहरूमा चासो बढेको छ। यो वर्ष ढुवानी लागत, विपदका कारण बाटो अवरुद्ध र चरण क्षेत्रको समस्याका कारण च्याङ्ग्राको मूल्य उच्च रहने सम्भावना छ। व्यापारीहरूका अनुसार अहिले हिमाली च्याङ्ग्राको मूल्य प्रति किलो 1230-50 रुपियाँसम्म बिक्री भइरहेको छ। यसै गरी खसी बोका पनि 660-80 रुपियाँसम्म बिक्री भइरहेको छ। तर यस वर्षको दशैं लक्षित च्याङ्ग्रा तथा खसी बोका काठमाडौँ उपत्यका भित्रिन समय लाग्ने भएकाले दशैंमा के कति मूल्य हुन्छ यकिन भइ नसकेको व्यापारीहरूले बताएका छन्। उनीहरूका अनुसार बाढी, पहिरो र डुबान जस्ता विपदका घटनाका कारण बाटोहरू बन्द हुँदा काठमाडौँ भित्रिन समय लागेको हो। अहिले व्यापारीहरूले चलिरहेको भावमा खसी बोका तथा च्याङ्ग्रा बिक्री गरिरहेका छन्। तर खाद्य संस्थाले खसी बोका तथा च्याङ्ग्रा भित्राएपछि कति मूल्य निर्धारण गर्छ, सोही अनुसार मूल्य तलमाथि हुन सक्ने व्यापारीहरूले बताएका छन्। पृथ्वी राजमार्गको बाटो चाहिँ सुचारू एक लाइन पहिले पहिरो सुक्खा पहिरो झर्दा पनि खसी बोका ल्याउने व्यापारीहरू चाहिँ ज्यान जोखिममा पारेर ल्याउनु हुन्छ। अब आजसम्म त्यति मूल्यमा तलमाथि भएको छैन, सदा जस्तै रेटले फिक्स चाहिँ बेचिरहेको छ। सरकारले खाद्य संस्थाले नि अब खसी बोका भित्राउनु भएको छ, आजसम्म चाहिँ अब भोलिबाट ल्याउने कुरा भएको छ, कति ल्याउनुहुन्छ उहाँले कसरी दशैंको बेलामा मासुका परिकार प्रमुख आकर्षण हुने हुँदा मासुको माग हरेक वर्ष बढ्दो छ। सहरका बजारहरूमा मासुसँगै तरकारी, चामल र विभिन्न खाद्यान्नका वस्तुहरू किन्नेको भिड बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।